दर्शकबिन महाभूकम्पबाट सृजना भएको विपत्ति र त्यसलाई सामना गर्ने साहस बटुल्ने सत्र र त्यो कालखण्डमा छौं। हुन त 12 गते गएको शक्तिशाली भूकम्प र त्यस पछाडिका लगातारका झण्डै उत्रै आकारका पराकम्पनका कारणले जनजीवन सामान्य अवस्थामा फर्कन सकेको छैन। यद्यपि त्यो अवस्थामा जुन मनोविज्ञानमा थियो त्यो भन्दा चाहिँ अलिकति आत्मविश्वास बढेको छ। कतिपय व्यक्तिहरूलाई आत्मविश्वास झनै धर्मराएको अवस्था पनि होला। तथ्य र तर्कको आजको श्रृङ्खलामा हामी विशेष गरी महाभूकम्पले शिक्षण सङ्घ संस्थाहरूलाई पुर्याएको प्रभाव, झण्डै 1 महिनादेखि भूकम्प प्रभावित जिल्लाका 10 लाख भन्दा बढी बालबालिका, अझ यसलाई अध्यावधि गर्दा 11,40,000 भनिएको छ संख्या, त्यति विद्यार्थीहरू विद्यालय भन्दा बाहिर रहेका छन्। त्यसैगरी अब विश्वविद्यालयकै कुरा गर्दा त्यो अर्को त्यसको तथ्याङ्क अझ बढ्न आउँछ र अहिले भूकम्पबाट करिब 2500 घरहरू चाहिँ बस्न नमिल्ने गरी त्यसलाई पुनर्निर्माण नै गर्नुपर्ने गुन्जायस रहेको छ। यो बीचमै पनि शिक्षण सिकाइ क्रियाकलाप कसरी गर्न सकिन्छ? अब पनि जबदेखि विद्यालय लाग्छ, अहिले भनिअनुसार शिक्षा मन्त्रालयले जेठ 15 देखि भनेको छ, त्यो भनेको अर्को ठुलो पराकम्पन नआउँदासम्मको अवस्था हो। त्यस पछाडि त्यो मिति बढ्न पनि सक्छ। यो बीचमा शैक्षिक गतिविधि कसरी गर्न सकिन्छ? अब विद्यालय सुचारू भइरहँदा पनि त्यो मनोवैज्ञानिक ढाडससहित कसरी अगाडि बढ्नुपर्छ? यो श्रृङ्खलामा कुराकानी गर्न हामीसँग हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। त्यसैगरी हामीसँग हुनुहुन्छ रुम टु रिडका सह-संस्थापक दिनेश श्रेष्ठ। त्यस्तै हामीसँग हुनुहुन्छ कथालय पब्लिकेसनका प्रमुख कार्यकारी अधिकृत राजीव धर जोशी। स्वागत छ दिनजनालाई। धन्यवाद। म डाक्टर कोइरालाबाट जोड्छु। अब यो झण्डै 1 महिनाको अवधिसम्म बालबालिकाहरू विद्यालय गएका छैनन्, जान सक्ने अवस्था पनि छैन, विद्यालय सञ्चालकहरूले खोल्ने अवस्था पनि छैन, सधैँ भएका पनि न अभिभावक पठाउन इच्छुक छन्। यति बेला विकल्प भनेकै विद्यालय नपठाउने हो प्रभावित क्षेत्रमा? त्यो नचाहिने काम गरे हो सरकारले। किन भन्दाखेरि भूकम्प हुँदै पनि विद्यार्थीहरूलाई कम्पनको बारेमा अनुभूति दिने किसिमका कुराहरू गर्न सकिन्छ। भूकम्पले भत्काउने घरहरूमा नबसाएर चौरमा बसाउन सकिन्छ, किनभने घरमा बसायो भने त्यसै जाने हुन्। त्यो चौरमै बसेर चाहिँ छलफल गर्न सकिन्छ। विद्यार्थीलाई ल परियोजना लेखौँ नि त, एउटा सानो सुन्यौँ भनेर परियोजना दिन सकिन्छ। एउटा सानो अनुसन्धान गर नि त, फलानुको घरमा के भएछ, यसकोमा के भएछ भनेर भन्न लाउन सकिन्छ। त्यसबाटै अनेक किसिमको हिसाबले भोलि गएर चाहिँ त्यो विषयवस्तुसँग लगेर जोड्न सकिन्छ। जस्तो अलिकति माथिल्लो क्लासका विद्यार्थीहरूलाई प्लेटहरू हुने के हो वास्तवमा, त्यो कसरी बस्छ, प्लेट दुईवटा जोडिँदाखेरि शक्ति कति निक्लन्छ, त्यो शक्ति बाहिर उत्सर्जन गर्नलाई चाहिँ कति समय लाग्छ, कुन धक्का चाहिँ किन धक्का यसरी आउँछ, त्यो कम्पन भनेकै के हो, रेक्टर स्केल भनेकै आदि इत्यादि कुराहरूमा विद्यार्थीहरूलाई सजिलै लान सकिन्थ्यो। त्यही कुरा जेठ 15 पछाडि गर्ने होला नि त। अब त्यसो गऱ्यो भन्दाखेरि फेरि अरू पछाडि पर्छ नि त, किनभने यति बेरसम्म त विद्यार्थीहरू चाहिँ के भयो भने अभिभावकले टेलिभिजन हेर्दाखेरि त्यही भूकम्पकै बारेमा हेर्ने, मान्छेले कुराकानी गर्यो भने त्यही बारेमा कुराकानी गर्ने, अनि विद्यार्थीहरूलाई त आतेश हुने आत्तिने ढङ्ग बाहेक के पनि भएन। अनि पढ्न मन लाग्दैन, किनभने उता नि भूकम्प कुरा, उता नि भूकम्प कुरा, किताब थाहा छैन। त्यसले बिना किताब कसरी पढाउने, प्रविधिबाट मिडियाबाट पढाउने किसिमको कुराकानी हो कि अथवा चाहिँ अर्को कुनै किसिमको प्रोजेक्टबाट पढाउने हो कि अथवा सिक्न लाउने किसिमको हिसाबमा कसरी लाउने विद्यार्थीलाई, त्यो तरिका गर्नुपर्थ्यो। सरकारले यो नचाहिने काम गर्यो। तर अब त्यो शिक्षण सिकाइ भनेकै तपसिलको कुरा भइसक्यो नि त अहिलेलाई यो कालखण्डमा, किनभने जीवन नै ठुलो कुरा हो। जीवनमा पनि परिवारसँगै भयो भने त्यसको ढाडसको आयाम नै फरक हुन्छ। बालबालिकाहरू एकै ठाउँमा सयौंको सङ्ख्यामा भइरहेर त्यहाँ भागदौड मचिएर झन् ठुलो दुर्घटना निम्तियो भने सम्भावनाहरू छन्। तर मैले सम्भावना कसरी छन् भने, यदि त्यसो हो भने स्कुलमै ल्याउने बुद्धि झिके के हुन्छ, स्कुलको सट्टा टोलमा राखिदिए के हुन्छ, यो टोलका विद्यार्थीहरू यहाँ आउने भनेर 10 जना 20 जनाको टोल बनाइदिए के हुन्छ, खाली चौर भएको ठाउँमा, कसैको सुरक्षित घरहरूमा यो किसिमको उपायहरू गर्न सकिने पर्याप्त बाटो छ कि हामीले त के बुझिरह्यौँ भने हाम्रो पुरानो बुद्धि के हो भने विद्यालयमा लानुपर्छ, त्यो कक्षा कोठा चाहिन्छ, बोर्ड चाहिन्छ, यी सब नचाहिने कुराकानी हुन् नि, के पनि चाहिँदैन। केही नभइकन पनि विद्यार्थीलाई कसरी पढ्ने, जस्तो तपाईँले भन्नु हो परिवारसँग उनीहरू बसिरहेछन्, परिवारसँग बस्दाखेरि पनि विभिन्न थरीका परिवारसँग बसे, जात जातिका मान्छेहरू एकै ठाउँमा बसे, भाषाभाषीका मान्छेहरू एकै ठाउँमा बसे, धर्मका मान्छेहरू एक ठाउँमा बसे, कसरी मिलेर बस्दा रहेछन्।
त्यसो भए विपत्तिमा कसरी हुँदो रहेछ, एकअर्कोलाई सघाए कसरी सघाउनु पर्दो रहेछ, कहीँ आशय पनि बनाए विदेशीले देला भनेर वा कसैले पाल ल्याउला भनेर चाहिँ चुप्प लागेर बसिरहे, त्यसको सट्टा चाहिँ काठ काटेर काठ चाहिँ जोड्न सकिन्थ्यो होला, अथवा टिन जस्ता होला त्यो किसिमको कुराकानी गर्न सक्थ्यो होला, स्याउलाले बार्न सकिन्थ्यो होला। यस्तो किसिमको सम्भावनाहरू के छन् तिमीहरू त्यो सोध भनेर भन्न सकिन्थ्यो। तिनै विद्यार्थीलाई ल तपाईँहरू चाहिँ जानुहोस् है, अब चाहिँ मुठी मुठी माग्दै जाउँ, कस कहाँ छ त्यसले देला, त्यो किसिमको गरेदेखि के हुँदो, घर भत्किरहेछ, त्यो भत्केको घर उठाउन निकाल्न सकिरहेको छैन, पुलिस कहिले आउँदा सिपाही गरेर यो नजाने कुराकानी गरिरहेछौँ। तिनै विद्यार्थीहरू जो सक्छन् होला उनले एउटा इँटा बोक्ने किसिमको ढङ्ग गरिदिए के होला, किनभने त्यो त सामाजिक समाजको समाजशास्त्रीय चिन्तनहरू त सबै त पढ्छ विद्यार्थीले। म तपाईँसँग एकछिनमा आउँछु। दिनेशजी, तपाईँ विशेष गरी यो बालबालिकाको लागि चाहिँ पुस्तकालय निर्माण गर्ने नेपालमा मात्रै होइन यो कम्बोडियासम्म नै यो अभियानमा हुनुहुन्छ। यति बेला तपाईँको संस्थाले चाहिँ के गरिरहेछ? अब अहिले हामीले सोचेको के भन्दाखेरि त हामी यो इमर्जेन्सी रिलिफमा काम गर्ने संस्था त होइन, शिक्षासम्म आपत्ति आउँदा त जो पनि सामना गर्ने अब व्यक्तिगत रूपले गर्ने ठाउँमा छन्, तर पनि एउटा संस्थाले गर्ने कुराहरू भनेको चाहिँ हुन त अब हामी अर्थक्वेक आइसकेपछि अब यसको जुन क्षति भएको छ यसले स्कुललाई भनौँ न अथवा विद्यार्थीलाई जस्तो किसिमको यसले क्षति पुर्याएको छ त्यसलाई हामी कसरी सहयोग गर्ने भन्ने कुरा हामीले अहिले चाहिँ सल्लाह गरिरहेका छौँ। र हामीले अहिले सोचेको कि इमिडिएट दुई किसिमको गरेका छौँ अहिले हामीले चाहिँ, एउटा इमिडिएटली के दिन सक्छौँ र दीर्घकालीनमा हामीले के गर्न सक्छौँ भन्ने कुरामा हामीले चाहिँ गइरहेका छौँ। अहिले इमिडिएटली के भन्दाखेरि हामीले के खोजेर सरकारले चाहिँ एउटा स्कुल खोलिदियोस्, सकेसम्म चाँडै खोलिदियोस्, किन भन्दाखेरि बच्चाहरूलाई त्रासमा राखेर पनि हुँदैन। कारण घरमा राखे पनि त प्रब्लम त छ नि त, होइन? तपाईँले त्यो घरमै राखेर सुरक्षित छ भनेर पनि सोच्ने हो भने त्यो सुरक्षित त हामी स्कुलमा पनि दिन सक्छौँ। अहिले कुनै ठुलो स्कुल पनि अहिले बिग्रेको अवस्थामा छ, भत्केको अवस्थामा छ भने हामीले त्यो ठुलो बिल्डिङ बनाएर जाने भन्ने पनि सोचिरहेको छौँ। अहिले टेम्पोरीको कुरा गरिरहेको छौँ भने एउटा टेम्पोरी लर्निङ सेन्टर चाहिँ हामीले बनाउनुपर्छ, त्यो भन्ने कुरोमा हामी चाहिँ छौँ। त्यो यदि सरकारले त्यो गरिदिएको खण्डमा अब त किताबहरू त चाहियो। अब हामीले अहिले के सोचिरहेको छौँ भने इमिडिएटली हामीले चाहिँ 5 लाख किताब दिने भनेर एनाउन्स पनि गरिसकेका छौँ। अब जति 11वटा जिल्लाको नामहरू हामीले सुनेका छौँ, 11वटा जिल्लाहरूमा चाहिँ अब जति पनि पुस्तकालय छन् भने पनि ती पनि भत्किया छन्। पुस्तकालय अहिले के अवस्थामा छ हामीलाई थाहा भएन, त्यो पनि सायद मेरो विचारमा पुस्तकालय पनि त्यति युजको अवस्थामा नहुन सक्छ होला। तर पनि इमिडिएटली बच्चाको हातमा हामी विद्यानाथ सरले भने जस्तै किसिमले बच्चालाई कुनै न केही चिज त दिनु पऱ्यो नि त हामीले, होइन? अहिले हामीले यो सोचे होइन कि उनीहरूलाई चाहिँ एउटा उसमै जाओस्, कोर्सकै किताबमा जाओस् अथवा भनौँ न करिकुलममै जाओस् भन्ने अहिले सोचेकै होइन, त्यो जानु पनि हुँदैन। अहिले इमिडिएटली हामीले जाने भनेको त्यो बाटो चाहिँ होइन। अहिले चाहिँ भनेको बच्चालाई कसरी इङ्गेज गराउने, उनीहरूलाई अहिलेको त्रासको एउटा स्थितिबाट चाहिँ उनीहरूलाई कसरी बाहिर ल्याउने हो, उनीहरूलाई एउटा स्टेबल कसरी गराउने हो, त्योमा हामीले जोड दिनु पर्यो। त्यसको लागि भनेको जे चिज गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ, त्यसको लागि हामीले के भने किताब एउटा माध्यम हुनसक्छ भनेर हामीले चाहिँ 5 लाख किताबहरू चाहिँ इमिडिएटली दिने भनेर। र त्यो किताब पनि कस्तो प्रकृतिको भन्ने पनि हुन्छ होला। सामान्य अवस्थाभन्दा अहिले यस्तै विपदका विषयमा, त्यसका विषयमा मनोवैज्ञानिक रूपमा कसरी तङ्ग्रिन सकिन्छ, सद्भाव कसरी बढाउन सकिन्छ, त्यो प्रकारका पुस्तकलाई ध्यान दिनुभएको छ? त्यो पनि एउटा छ। र अर्को भनेको के भने बच्चालाई अलिकति अल्मलिने हुँदाखेरि विभिन्न किसिमको स्टोरी बुकहरूले पनि काम गर्छन्। उनीहरूले त्यो स्टोरी किताबहरू पढेर अथवा त्यसलाई इङ्गेज गराएर पनि उनीहरूलाई इङ्गेज भनौँ न उनीहरूलाई त्यो भूकम्पभन्दा बाहिरको अब त्यहाँबाट बाहिर ल्याउन हामी सक्छौँ भन्ने जस्तो अहिले विभिन्न संस्थाले गरिसकेको अवस्थाहरू पनि छन्। भर्खरै तपाईँले सुन्नुभयो होला बिएसओले पनि त्यो कामहरू गरेको अवस्था छन्, त्यसबाट पनि निकै पोजिटिभ आएको छ। मतलब एक किसिमले बच्चाहरूलाई कसरी चाहिँ यो अवस्थामा इङ्गेज गराउने, उनीहरूलाई त्यो त्रासबाट कसरी चाहिँ बाहिर ल्याउने, उनीहरूलाई एउटा ट्र्याकमा कसरी ल्याउने भन्नलाई पनि उनीहरूलाई चाहिँ एउटा चाहिँ पठनमा चाहिँ कोर्समै जानुपर्छ भन्ने छैन, एउटा कुनै न कुनै रूपले चाहिँ इङ्गेज गराउने भन्ने चाहिँ हो। त्यसको लागि एउटा रुम टुरले चाहिँ इमिडिएटली हामीले किताबहरू दिने हामीसँग त्यो स्टकमा पनि छ, तयार छौँ हामीले। यो शिक्षक महासंघ नेपालभरि कतिवटा छ तपाईँहरूको पुस्तकालय? हाम्रो पुस्तकालय यो त स्कुलकै पुस्तकालय हो। हामीले गरेको पुस्तकालय झन्डै अहिले चाहिँ 5000 को हाराहारीमा चाहिँ छ। त्यसमा तपाईँहरूकै पुस्तकालयमा चाहिँ काहीँ क्षति पुगेन? छ, भएको छ। जस्तै अहिले भनौँ नुवाकोटको कुरा गर्नु, नुवाकोट हाम्रो प्रोग्राम एरिया हो, त्यसमा प्रायः सबै हामीले गरेको प्रोग्रामहरूमा चाहिँ सबै स्कुलहरूमा क्षति भएको अवस्थाहरू छन्। अब त्यो एउटा त्यो भनेको अहिले चाहिँ इमिडिएटली हामीले गर्ने भने त्यो हो। त्यसको लागि हामीले चाहिँ गभर्मेन्टलाई, नेपाल सरकारलाई हामीले भनिसकेका छौँ र अहिले त्यसै विषयमा चाहिँ काम भइरहेको छ। त्यो सायद मेरो विचारमा यो अहिले जुन भनौँ जेठ 15 गतेको लागि चाहिँ तयारीको अवस्थामा हामी छौँ यदि स्कुल खुल्ने हो भने। म तपाईँसँग एकछिनमा आउँछु। जोशीजी, तपाईँ पनि के अरे पुस्तक प्रकाशन गृह, सबै प्रकाशन गृहको प्रतिनिधित्व गर्दै अब यसका लागि करिकुलम पनि नयाँ किसिमको निर्माण गर्नु पर्ला, त्यसका लागि सरकारले र अरू लेखकहरूले पनि त्यसलाई आफ्नो कन्ट्रिब्युसन गर्नु होला। तपाईँहरूले चाहिँ के गर्नुभएको छ? अहिले हामीले चाहिँ फर्स्टमा इमिडिएटली हामीले गर्न लागेको चाहिँ अहिले एउटा केही किताबहरूलाई लिस्टिङ गरेर त्यसलाई प्याकेजिङ एउटा बनाएको छौँ। भनेको त्यो चाहिँ अब यो अहिले सेल्टर र
जुन स्कुलहरू सुरु हुनसक्छ त्यो ठाउँहरू पुर्याउने तरिकाहरूलाई हामी हेर्दैछौँ। तर त्यो पुस्तकहरूलाई चाहिँ हामी अहिले धेरै प्रकाशकहरू साथीहरू चाहिँ आफ्नो वेयरहाउस बन्द भएको बिग्रेको अवस्थाहरूमा हुनुहुन्छ, त्यसलाई रिभाइभ गरिदिनुहुन्छ। त्यो आइडेन्टिफाई गर्दैछौँ कसकोमा चाहिँ अहिले इमिडिएटली स्टक्सहरू छ, त्यो स्टकहरूको मेडियमलाई चाहिँ लिएर हामीले एउटा क्यारिङ लाइब्रेरी भनौँ न, त्यो मेकानिजमको एउटा त्यो तयार गरिसकेका छौँ। त्यो एउटा पाटोमा काम भएको छ। अर्को काम चाहिँ के गर्दैछौँ भने धेरै प्रकाशक साथीहरू अहिले अलमलको स्थितिमा हुनुहुन्छ। यो अलमलको स्थितिबाट निकाल्नको लागि उहाँहरूसँग चाहिँ कुराकानीहरू बिस्तारै इन्डिभिजुअली फोनमा अथवा इन्डिभिजुअल भेटघाटबाट चाहिँ हामीले गर्दैछौँ। अलिकति अपरेसनलमा हामी आउनुपर्छ भन्ने पार्टहरूमा हामीले कुरा गरेका छौँ। र थर्डमा अहिले हामीले इमिडिएटली हाम्रो अर्गनाइजेसनबाट कथालयबाट चाहिँ डिसाइड के गरेका छौँ भने एटलिस्ट ठुलो एमाउन्ट नहोला, ठुलो क्वान्टिटीमा नहोला, तर 3 लाख रुपियाँ बराबरको किताबहरू चाहिँ हामी यो अहिले एफेक्टेड एरियाको स्कुल्सहरूमा हामी फ्रीमा डिस्ट्रिब्युट गर्छौँ। 3 लाख बराबरको त्यति डिसाइड गरिसकेका छौँ र हामी त्यो अब मटेरियल्सहरूलाई कन्सोलिडेट गर्ने, कम्पाइल गर्ने कामहरू चाहिँ गर्दैछौँ। र अब सिधै हामी एज अ डाइरेक्ट जानुभन्दा चाहिँ कुन संस्थासँग अथवा सरकारी निकायसँग कसरी समन्वय गरेर जाने, कहाँनिर चाहिँ हामी पुग्न सकिन्छ, हाम्रो त्यो रिसोर्सलाई पुर्याउन सकिन्छ भन्ने त्यो एक्सर्साइजहरूमा हामी सबैले। डाक्टर कोइराला, अब यो शिक्षण सिकाइ भनेको फगत विद्यालयमा मात्रै होइन, न त शिक्षकहरू मात्रै पनि हुन्। पहिलो पाठशाला त घरै हो र पहिलो शिक्षक शिक्षिका आमा र बुवा नै हो। यो झन्डै 1 महिनाको अवधिमा अहिले टेलिभिजन हेरिरहँदा अभिभावकहरूले अब ती विद्यार्थीहरूलाई अथवा आफ्ना सन्तानहरूलाई कसरी शिक्षण सिकाइमा कुनै न कुनै रूपको समाज पढ्नु पनि, यो डिजास्टर प्रकोप पढ्नु पनि एउटा ठुलो शिक्षा हो, अनुभूति हो, त्यसलाई अझ शिक्षा सिकाइमा कसरी लाने? मैले देखेको के हो भनेदेखि अभिभावकहरूले मिडियासँग टाँसिएर धेरै कुराकानी विपदका मात्रै धेरै सिकाए, सिर्जनाका सिकाएनन्। जस्तो भन्न पाल आएन त्यसैले पाल चाहियो, यो हाम्रो अधिकार हो भनेर फोकटिया कुराकानी सिकाए। तर पाल भएन भने के गरी बाँच्छौ भनेर भन्ने सिकाएनन्। त्यसो भनेपछि मैले चाहिँ अर्को पाटोबाट हेरेँ, अभिभावकले सिकाउन नसकेको बाटोलाई चाहिँ भने। दोस्रो कुरो के रहेछ भनेदेखि अभिभावकले किताब पढ्ने भन्ने मात्रै भनिरहे, लु तल्लो घरमा जाऊ, तिनले कसरी विपद व्यवस्थापन गरिया रहेछन्, मास्लो घरमा जाऊ, त्यहाँ के गरिया रहेछन्, तिमीले सिकेर मलाई के सिकाउँछौ, आफ्नो घर नभत्किने पनि भत्किने कसरी बसिरहेछ त्यो हेर भन्न सक्ने त्यसको तागत हाम्रो अभिभावकसँग रहेनछ। सायद हामीले सिकाउन पनि सकेनौँ वा उहाँहरूले त्यसरी सोच्दा पनि सोच्नु भएन। तेस्रो चाहिँ के किसिमको हिसाबले हेऱ्यौँ भने अभिभावकले त्यो केटाकेटीहरू बोझको रूपमा हेऱ्यो। सहरी अभिभावकले चाहिँ त्यो महँगो विद्यार्थी भयो, किनभने आफू पनि बस्नु पर्यो, दिनभरि बस्छ, बढ्ता खान्छ, बढ्ता छुकछुक गर्छ, हेरिराख्नुपर्ने अवस्था भयो भने गाउँकोलाई त्यो अर्को घाँडो भयो। किनभने कता जान पठाउने भने गाईहरू जान्न म भैँचालो आउँछ भनेर भनेको छ, उतातिर के गर्छ, त्यो यस्तो घाँडो भएर विद्यार्थी बसिरहेछ अहिले। अब त्यो घाँडोलाई चाहिँ अभिभावकले कमसेकम सजिलोसँग लान सक्ने ठाउँ कहाँ थियो भनेर भनेदेखि ल अब यसबाट के गरी सिकाउन सकिन्छ होला, विपद नै आउँछ कसरी, व्यवस्थापन कसरी गर्न सकिन्छ, राहत कसरी हुन सक्ला, भोलि निर्माण पुनर्निर्माणको कुराकानी, किनभने अझै मात्रै म काभ्रेमा गएर हेरेर आएँ, त्यहाँ गएर चाहिँ त्यो घरको डिजाइन खोजिरहेछन् उहाँहरूले। ठाउँ जग्गा मिलाइसक्यौँ, तर डिजाइन के हो भनेर भन्यो भने विद्यार्थीहरूलाई ल डिजाइन कसले कसले बनाउन सक्छ सोच भनेर भन्ने त विद्यार्थीले नयाँ नयाँ विचारहरू त ल्याउँथे, त्यति पनि गर्न प्रयोग गर्न नमिल्ने भए पनि सृजनशीलता त बढ्छ। एकदमै सही हो, सृजनशीलता बढ्ने नै यस्तै बेलामा हो। त्यसो भए त्यो सृजनशीलतातर्फ हाम्रो अभिभावकले लानै जानेन। अब शिक्षकहरू पनि अभिभावक मध्येकै हुन्, शिक्षकले पनि त्यो कुराकानी भनेर उसकै आफ्नै कहानी र गथासो हुन्छ नि पीडा, त्यही पीडा मात्रै कुराकानी गरेर त्यसले पनि त्यो कुराकानी ल्याउन सकेन। त्यसले गर्दाखेरि अब मिडियाले पनि लगिदिनु पर्थ्यो, अर्को पाटो मैले देखेको थिएँ। किनभने मिडियाले पनि के भने त्यो सन्तास फलानु कति दिनको त्यो के अरे फलानु दिनको भनेर भने चाहिँ फेरि त्यही जोडिरहेछ। त्यसको सट्टा हाइटीले कसरी आफूलाई चाहिँ फसायो, हाइटी चाहिँ खत्तम भएर गयो, विदेशीले त्यत्रो पैसा दिए भनेर भन्दै गफ लाए, ती गफाडीहरूको कुराकानी सुनेर हाइटीको जस्तो दशा बनाउने हो। त्यसो भए इन्डोनेसिया कसरी बनायो, त्यसै गरी चाहिँ जापानले कसरी बनायो, तरिका के हो, जापानले भोलिपल्टै शिक्षकहरूलाई चाहिँ तयारी कसरी गर्ने भन्ने किसिमको बाटो निकाल्यो, त्यो तुरुन्तै गर्छ उनले तयारी गर्यो। त्यसैले जापानले कसरी गर्यो, इन्डोनेसियाले कसरी गर्यो, भारतले कसरी गर्यो, गुजरातको कहानीमा चीनले कसरी गर्यो, यो किसिमको तरिका सट्ट लार्जन गरिदिएपछि त्यो गरिदिएको भए सायद मलाई लाग्छ हाम्रो विद्यार्थीहरू यति अन्यलमा चाहिँ पर्दैन। यति बेलाको सबभन्दा ठुलो शिक्षक त हामी नै त हो, सञ्चार माध्यम, अरू कोही शिक्षकहरू नभइरहँदा मिडिया नै सबभन्दा ठुलो शिक्षक हो अहिले त, किनभने तपाईँहरूले जे दिनुहुन्छ त्यही सिक्ने हो। यसमा केही थप्न खोज्दै हुन्छ? होइन, मैले उहाँसँग एकदम सहमत छु। त्यसमा चाहिँ अब
वास्तवमा अभिभावकहरूले आफ्ना केटाकेटीहरूलाई खालि यो भूकम्पकै विषयमा त्रास देखाउनु भन्दा पनि यसबाट चाहिँ कसरी चाहिँ भनौँ न हामी कसरी बस्न सक्छौँ, अरूले कसरी गरिरहेको छ, यसमा कसरी जान सक्छौँ, अगाडि कसरी बढ्न सक्छौँ, लाइफलाई अझ अगाडि कसरी बढाउने, ती कुराहरूमा सायद मेरो विचारमा अलिकति विचार पुर्याएर चाहिँ जानुपर्ने होला जस्तो मलाई पनि लाग्छ। यो कुरा म 100% उहाँसँग सहमति छु त्यसमा। र अब यस पछाडि अब हामीले जहिलेदेखि विद्यालय खोल्छौँ 15 गते अथवा केही अझै ढिलो होला, किनभने भत्किएका संरचनाहरू त तत्काल सम्भव हुँदैन, अझ दूरदराज सिन्धुपाल्चोक रसुवा दोलखामा त त्यो सम्भव भन्ने नै देखिँदैन। त्यस पछाडिको शिक्षण सिकाइ चाहिँ के हुनुपर्छ होला सुरुका 10 दिन 15 दिन? सुरुको दिनहरू चाहिँ बच्चाहरूलाई खालि एउटा इङ्गेज मात्र गराउने हो। उनीहरूलाई चाहिँ यो पठनमा चाहिँ लानु हुँदैन, उनीहरूलाई कोर्समा जाने हुँदैन, उनीहरूलाई कहिले पनि भन्नु हुँदैन कि कोर्स कम्प्लिट गराउनलाई चाहिँ उनीहरूलाई तयारी गर्नु हुँदैन। त्यो उसको लागि होइन। त्यो भनेको अलिक पछिको उनीहरू स्टेबल भइसकेपछि मात्रै हामीले गर्नुपर्छ। त्यो चाहिँ सुरु दिन भनेको चाहिँ के भने खालि यो अब त्यो भनेको चाहिँ त्यो पिरियड कति हो त्यो चाहिँ अब हामीले विचार गर्नुपर्छ। त्यो भनेको 10 दिन हो कि 15 दिन हो कि महिनौ दिन होला, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। त्यो भनेको बच्चाहरूलाई चाहिँ अहिलेको अवस्थाबाट बाहिर ल्याउनु पऱ्यो। उनीहरू अहिले चाहिँ त्रासमै छन्। धेरै बच्चाहरू तपाईँको हेर्नुभयो भने त्रासमै छन्। उनीहरू भूकम्पले अब भनौँ न अब तर्सेको अवस्थामा छ, नर्भस भएको अवस्थामा छ। तिनीहरूलाई त्यसबाट चाहिँ बाहिर ल्याउनु पऱ्यो। त्यो ल्याउनुको लागि चाहिँ उनीहरूलाई किताबमा इङ्गेज गराउने, त्यो जे गरे पनि हुन्छ। त्यसमा चाहिँ जसरी पढाए पनि हुन्छ, केही उनीहरूलाई त्यसमा प्रेसर दिनु हुँदैन। फगत भूकम्पको त्रास भुल्नु पर्यो। एक्ज्याक्टली। जोशीजी यही प्रश्नमा म यसमा दिनेशजीसँग पनि सहमत छु। यसमा किताबै मात्रै होला या खेल्ने एक्टिभिटी मात्रै होला या अहिले त्यो सबै बच्चाहरू एक ठाउँमा भेला हुँदाखेरि उनीहरूको आफ्नै अन्तर्क्रियाहरू नै होला। 4-5 दिन त त्यही नै सेयर गर्छ, कुन कस्तो अवस्थामा थियो, के भयो भन्ने ट्रमा त्यो मनको कुराहरूलाई चाहिँ निकालेर पोख्ने वातावरणहरू चाहिँ केही दिनको लागि। त्यसपछि सँगसँगै सायद किताबै होला या अलिकति अरू केही खेल्ने कुराहरू होला या केही खेलबाट केही अरू थप नलेजहरूको कुराहरू होला र विद्यानाथ सरले भन्नुभयो जस्तै त्यसमा फर्दर फेसिलिटेट गर्ने टिचर अथवा फेसिलिटेटर्सहरूले चाहिँ त्यसैबाट अब थप यो परिकम्पनहरूबाट बस्ने तरिका के हो त, घरमा हुँदा के गर्ने, विद्यालयमा हुँदा के गर्ने या खाली चौरमा हुँदा के गर्ने, त्यो विषयमा पनि त छलफलहरू भइसकेको छैन। अझ पनि मान्छेहरू त भुइँचालो आयो भने दौडिन्छ बाहिर। कतिपय केसहरू र सबभन्दा ठुलो क्षति त्यही कारणले भएको छ। त्यही विषयहरूमा नै केही दिन अझ छलफलहरू गरिरह्यो भने अलिकति राम्रो हुन्छ। अलिकति मन उनीहरूको शान्त भएपछि अनि मात्रै पढाइका विषयवस्तुहरूतिर आउनुपर्ने अवस्था चाहिँ छ। दुईवटा बाटोहरू रहेछ। एउटा बाटो चाहिँ के रहेछ भने विद्यार्थीहरू आपसमा जम्मा पारिदिएर कसले के गर्यो भनेर त्यो आदान प्रदान गर्ने। पहिलो कुराकानी राजीवजीले भन्नुभएको छ, त्यो आदान प्रदानको सत्र पहिले त्यो सत्र हो, त्यो सेसन हो भन्नु। 2-3 दिन हुनसक्छ। 2-3 दिन हुनसक्छ। त्यो पनि कसरी हुनसक्छ भने समूहमा हुनसक्छ, 2 जनामा हुनसक्छ, 4-5 जनामा हुनसक्छ, शिक्षक र विद्यार्थीको बिचमा हुनसक्छ, अभिभावक र शिक्षक विद्यार्थी राखेर हुनसक्छ। यो किसिमको डिजाइनबाट जानुपर्छ। एउटा त्यो बाटो। त्यसपछि उनीहरूलाई चाहिँ मनोरञ्जनमा लानुपर्छ, अलिकति मनोरञ्जनमा। किनभनेदेखि जिन्दगी भनेको त यो पाटो पनि त हो नि, किनभने त्यो सन्तास मात्रै होइन, आश पनि हो। त्यो किसिमको कुराकानीमा लानुपर्छ। बिस्तारै लान सक्ने अर्को ठाउँ छ। हाम्रा नेताहरूले हामीलाई चाहिँ कथित अधिकारकर्मी भनेर नेताहरूले पनि त्यही अपराध गरे, मानव अधिकारवादीहरूले पनि त्यही अपराध गरे, त्यसपछि गएर गैर सरकारी संस्थाहरूले पनि त्यही अपराध गरे। त्यो 3टा अपराधीहरू मैले अपराधीहरू नै भने। किन अपराधी भन्यो भने उनले आशय बनाए मान्छेलाई तिमी गर्न सक्छौ भनेनन्। त्यसो भने बित्तिकै अब अर्को पाटोमा लाग्यो, अब त्यसो भएदेखि तिमीलाई कसैले केही दिएन, के गर्न सक्छौ होला। विवेक भन्दा आवेग, चेतना भन्दा उत्तेजना। ठिक भन्नुभयो। त्यो किसिमको ढङ्गबाट चाहिँ अब उनलाई बिस्तारै आशामुखी बनाउँदै लाने। अनि पछि गएर चाहिँ अर्को बाटो हुनसक्छ, जो बाटोमा अझै मात्रै पनि हामी दिउँसो छलफल गरिरहेको छौँ। शिक्षक युनियनका महासङ्घका साथीहरू र त्यसपछि गएर शिक्षा मन्त्रालयका साथीहरू बसेर चाहिँ छलफल गरिरहेको छौँ। त्यसमा चाहिँ के गर्न खोज्यौँ भने विषयवस्तु जे पढाउने हो, लर्निङ आउटकम जसलाई भनिरहेको छ, सिकाइ उपलब्धि यो हुन्छ। त्यो पाठ्यक्रमको उपलब्धिसँग अहिलेका कुरालाई कसरी जोड्न सकिएला, त्यो किसिमको हिसाबको सामग्रीहरू चाहिँ दिइदिने। अनि त्यसै भइसकेपछि त उनीहरूलाई पाठ कति दिनसम्म पढेनन्, महिनौ पढेनन्, त्यो बेग्लै कुराकानी हो, तर उनीहरूले चाहिँ हासिल गरिसकेछन्। यो उद्देश्य त हामीले हासिल गरेछौँ। गणितका कुराकानी त यहाँनिर पो आइसकेछ। अनुपातमा होला, त्यो भूकम्प जाने र पराकम्पन जानेको अनुपात के हुँदो रहेछ, कस्तो भूकम्प गएपछि कति अनुपातमा आउँदो रहेछ, अनुपात त त्यहीँबाट सिक्ला होइन। त्यस्तै गरी चाहिँ उसले के सिक्ला भनेर त्यो शक्ति कति निक्लँदो रहेछ भनेर गणित त सिकिहाल्ला, वा किन निक्लँदो रहेछ भनेर विज्ञान त सिकिहाल्ला। यो किसिमको प्रक्रियाबाट अनि लगेर उसका विषयवस्तुमा लगेर जोडिदिने, त्यो जोडिदिने सामग्रीहरू हामी बनाउने क्रममा छौँ। मलाई लाग्छ अब 1 साताभित्रमा हामीले एउटा केही आधार चाहिँ बनाइसक्छौँ भनेर भन्ने हिसाब। र अब सबभन्दा ठुलो उपलब्धि चाहिँ के भयो भने यो
ठुलो भएर कृषक उमेरमा पुगेपछि मात्रै थाहा पाउनु पर्ने कुरा सानै अवस्थामा प्राकृतिक साम्यवाद रहेछ यो त कोही रोडपति र करोडपतिमा फरक हुने रहेनछ जो जसरी पनि बस्न सक्ने रहेछ नत्र सानो तातो पानी खाएन भने पनि ज्वरो आउँछ रुगा लाग्छ खोकी लाग्छ खाली खुट्टा नहुन् भन्ने अभिभावकले पनि पालमुनि 4-5 दिन सुताउँदा पनि केही पनि हुँदो रहेछ एडप्टेसन त हुँदो रहेछ त्योभन्दा ठुलो शिक्षा के होला ठगी भन्नुभयो अहिले सँगसँगै अर्को बाटो पनि छ पालहरू चाहिँ दिएर हामीले अर्को अपराधकै गरिसक्यौँ भनेर भनेदेखि त्यो पाललाई डम्प कहाँ गर्नुहुन्छ पालभित्र सास फेर्नलाई कति गाह्रो हुँदो रहेछ म काभ्रेमै गएर हेरेर आएँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने राति जाडो हुने रहेछ दिउँसो पस्नु नहुने रहेछ मैले पनि ठिक्क परेछ किनभने त्यसको सट्टा चाहिँ तपाईँले सेउलाले बारे भए के हुँदो मैले त्यो त हो यति गर्ने बुद्धि किन नआएको किनभने हाम्रा पुर्खाको बुद्धि त थियो त्यो बुद्धिलाई किन उपयोग नगरे हो यस्ता किसिमका कुराहरू छलफल गऱ्यो भने अब त्यसो भए अब भूकम्प आयो वा पराकम्पन आयो भने पालको सट्टा तपाईँ के गर्न सक्नुहुन्छ भन्ने बित्तिकै उनीहरूले आफूले गर्न सक्ने कुरा ल्याउँछन् त्यसरी चाहिँ नि लान सक्ने बाटो छ त्यसैले विदेशीले दिए वा कसैको आशय बन्ने किसिमको कुरोकानी भन्दा विदेशीले दिए उनीहरूले लगे उनीसँग के छ र यहाँ किनभने हवाईजहाज ल्यायो तेल उनीहरूले हाले त्यो चलाउने मान्छे उनीहरूले ल्याए उनकै पैसा लिएर गए हामीलाई दिने पैसा उनले बोकेर गए अब विदेशीले दिन्छन् भनेर भन्ने किसिमको कुराकानी होइन विदेशी दिने नाममा आउँछन् र चुसेर जान्छन् त्यो किसिमको पाठ पढ्यो भने त्यसो भएदेखि हाम्रा पृथ्वीनारायण शाहले के भनेको थिए फिरङ्गीलाई भित्र पस्न नदिनु तिनले हुर्मत लिन्छन् भनेर भने देशको हुर्मत बोके त्यसो भए त्यस्ता मान्छेहरूलाई चाहिँ किन गर्नु पर्यो किनभने अहिले भर्खरै अर्थमन्त्रीको कुरोकानी हेर्नुभयो भने एक्ज्याक्टली त्यही किसिमको कुरोकानी हो अर्थ मन्त्रालयका सहसचिवहरूसँग भेट्नु भने उनले भन्ने भाषा पनि त्यही हो विद्यार्थीले के बुझ्छ भने दिने मात्रै होइन रहेछ कसैले खाएको सरकारले गर्ने फेरि अर्को किसिमको कुरोकानी आयो सरकार भनेर भने को हो भनेर भन्दाखेरि पुलिस सरकार नहुने सिपाही सरकार नहुने कर्मचारी सरकार नहुने को हो सरकार भने फेरि त्यो सांसद भन्ने बनाउँदाहरू मैले जनावर नै भन्ने गर्छु उहाँ जनावरहरूको विशेषता के हो भनेर भन्दाखेरि यो पनि सरकारले गर्नुपर्छ फटाहरू आफू चाहिँ हामीले पैसा तिरेर खाएको त्यो सरकारको पैसा होइन त्यो पैसा उनले खानु र कर्मचारीले खानु एउटै पैसा होइन र उनीहरू चाहिँ सरकार नहुने हामी के गर्न सक्छौँ भन्ने किसिमको कुरोकानी उनीहरूले गर्न सक्थे यो किसिमको ढङ्गबाट लानलाई हाम्रो विद्यार्थीलाई पर्याप्त अवसर हो धेरै कुरा त डाक्टर कोइरालाले भनिसक्नु भएको छ अब यसलाई विशेष गरी विद्यार्थीलाई मनोवैज्ञानिक परामर्श दिनुपर्छ भनेर मैले त्यो शिक्षक युनियनदेखि लिएर प्याप्सन सबैसँग कुराकानी गर्दा त भन्नुभयो तर त्यसका लागि त्यति रूपमा सामान्य रूपमा मनोविज्ञानको ज्ञान भएको त्यो पढ्नु पर्दैन फेरि त्यति ज्ञान भएको क्षमता भएको हाम्रो शिक्षक कति होलान् र अब शिक्षकहरू चाहिँ सायद नहुन सक्छन् होला त्यो चाहिँ हामीले त्यो चाहिँ मान्नुपर्छ त्यो सबै शिक्षकमा त्यो किसिमको स्किल चाहिँ नहुन सक्छन् त्यसले गर्दाखेरि अब त्यो पाटो त्यो अवस्थामा कसरी हामीले चाहिँ त्यो प्रोभाइड गर्ने अहिले चाहिँ बच्चाहरूलाई चाहिँ तपाईँले भने जस्तै काउन्सिलिङको आवश्यकता पर्छ केही समयको लागि काउन्सिलिङ पर्छ त्यो पनि दुई किसिमको पर्छ एउटा चाहिँ दुई किसिमको भन्दा एजको हिसाबले भन्न खोजेको मैले चाहिँ अब अलिकता प्राइमेरी स्कुलमा पढ्ने बच्चाहरूलाई चाहिने खालको काउन्सिलिङ त्यो अर्को ढङ्गले गर्नुपर्ने अवस्था आउँछ भने अलिकता माथिको केटाकेटीहरूलाई चाहिँ भनौँ न माथिको भन्दाखेरि अब 9-10मा पढ्ने बच्चाहरूलाई अर्को किसिमको काउन्सिलिङको आवश्यकता पर्छ अब त्यो ढङ्गले हामीले चाहिँ काउन्सिलिङ गर्दाखेरि चाहिँ अब टिचरहरू कतिको क्यापेबल छन् त्यो हेर्नु एसेसमेन्ट गर्नु जरुरी छ र अहिले तुरुन्तै यो सबै एसेसमेन्ट गरेर फेरि हामीले तुरुन्तै लाने भन्ने पनि नहुन सक्छ होला त्यसले गर्दाखेरि अलिकता मैले के देख्छु भने जस्तै हाम्रो संस्थाले पनि हामी आफै पनि काउन्सिलिङ गर्छौँ हाम्रो बच्चाहरूलाई चाहिँ हाम्रो पनि स्कलरसिप प्रोग्रामहरू छन् जसमा कि बच्चाहरूलाई हामी विभिन्न रूपले चाहिँ विभिन्न अवस्थामा चाहिँ उहाँलाई काउन्सिलिङ गर्छौँ त्यो सिचुएसन अनुसारको निड अनुसार हामी गर्छौँ त्यस्ता खालको संस्थाहरू अगाडि आएर आउनुपर्ने अवस्थाहरू चाहिँ हुन्छ होला यदि चाहिँ स्कुल आफै क्यापेबल छैन टिचर आफै क्यापेबल छैन भने काउन्सिलिङ त्यसरी पनि हामी गर्न सक्छौँ यसमा अहिलेको अवस्थामा भनेको यो तिम्रो रेस्पोन्सिबिलिटी यो फल्नाको रेस्पोन्सिबिलिटी फल्नाले गर्ने हो तिम्रो हो भन्ने किसिमले जानुभन्दा पनि अथवा सरकारले मात्रै गर्ने हो भन्दा पनि यसमा कसले के गर्न सक्छन् त्यो खालको एउटा चाहिँ हातहरू अगाडि आउनु पर्यो मनहरू अगाडि आउनु पर्यो स्रोत पनि त्यही अनुसारले अगाडि आउनु पर्यो आएर त्यो आफ्नो एरियामा चाहिँ अथवा भनौँ न कसरी इन्टिग्रेटेड रूपमा जाने या यसले चाहिँ कसरी सेयरिङ गर्ने भन्ने हिसाबले चाहिँ सबै संस्थाहरू सबै व्यक्तिहरू सबै मिलेर चाहिँ अगाडि बढ्ने अवस्थाहरू अहिले छ सबैलाई परिआएको कसैलाई एउटा व्यक्तिगत रूपले भएको सरकारलाई मात्र पर्या होइन यो होइन एउटा व्यक्ति एउटा नुवाकोटलाई मात्र अथवा भनौँ धादिङलाई मात्र अथवा रसुवालाई मात्र अथवा रामेछापलाई मात्र पर्या होइन सिङ्गो नेपाललाई पर्या हो हामी सबै अभिभावक पनि हौँ हामी सबैलाई यो परिआएको छ त्यसले गर्दाखेरि यसमा चाहिँ सबैले चाहिँ सबै व्यक्तिले नै चाहिँ आफ्नो तर्फबाट चाहिँ के छ उसमा त्यो हिसाबले अगाडि बढ्दाखेरि चाहिँ मेरो विचारमा धेरै कुराहरू हामी सम्भव गर्न सक्छौँ होला राजीवजी जस्तो अब अर्को विकल्प भने चाहिँ योगा गर्ने ध्यान गर्ने त्यसलाई पनि विद्यालयले
केही समयका लागि सधैँ गर्न सक्यो भने त राम्रो भइहाल्यो केही समयका लागि त्यो चाहिँ कस्तो विकल्प हुनसक्छ अब त्यो गर्दाखेरि चाहिँ हाम्रो अब अहिले भन्नुभएको छ शिक्षकहरूको पार्टमा चाहिँ त्यो स्किल अब त्यसको पनि केही प्रोसेसहरू छ त्यो स्किलहरूमा चाहिँ अलिकति कम्पिटेन्सीको सबैजनाले जान्नुभएको नहोला अब त्यो चाहिँ अब सायद अब पब्लिक मास मिडियाको पार्टमा टेलिभिजनको थ्रुबाट हुनसक्छ होला तर साधारणतया शिक्षकहरूसँग एक दिनको इन्टरेक्सन या 2 दिनको इन्टरेक्सन उहाँहरूलाई पनि काउन्सिलिङ गर्ने मासमा र उहाँहरूले बच्चाहरूलाई कसरी काउन्सिलिङ गर्ने भन्ने विषयमा त्यो 1 दिन या 2 दिनको चर्चा परिचर्चा मात्रै हो त्यो साना सानो समूहहरूबाट गर्न सकिन्छ होला हामी अहिले त्यसमा काठमाडौँमा केही साथीहरूले त्यसलाई तयारी गर्नुभएको छ त्यसलाई हामी बाहिर अहिलेको यो एफेक्टेड डिस्ट्रिक्ट्सहरूमा जानको लागि चाहिँ तयारीहरू गर्दैछौँ उहाँहरूसँग कुराकानीहरू गर्दाखेरि त्यो शिक्षकहरूसँग 1 या 2 दिनको परामर्श छलफलको विषय हो त्यसपछिको पार्टमा शिक्षकले विद्यार्थीहरूलाई गर्ने भनेमा त्यो चाहिँ अहिले हामीले निष्कर्ष निकालिसकेका छौँ त्यसलाई कदम चाल्दैछौँ अब तपाईँले भन्नुभएको कुरामा चाहिँ अब सबैजनाले बिहान टिभी हेर्नुहुन्छ र बिहान टिभीमा आएका योगाहरूको कुराहरू हेर्नुहुन्छ भने त त्यो राम्रो कुरा हो छैन भने चाहिँ फेरि त्यहाँनिर अलिकति कम्पल्सिभमा नगइकन यो जति पनि अल्टरनेट मेकानिजमहरू योगा मेडिटेसन या फन प्ले या चाहिँ इभेन स्पोर्ट्स बुक रिडिङ कुनै पनि माध्यमहरू चाहिँ राम्रा गर्दा हुन्छ तर त्यसमा कम्प्लिटली स्किल नै पनि चाहिन्छ भन्ने छैन बेसिक स्किल्सहरूले पनि काम चल्छ यो कुराकानीकै बिचमा अब यसमा केही थप्दै हुन्छ मैले चाहिँ नि कसरी सोचेँ भनेदेखि नेपाली संस्कारसँग लगेर जोड दियो भने गजब हुँदो रहेछ ठुङ मार्ने भनेर भन्ने हाम्रो चलन चल्छ नि जुम्रा हेर्ने भनेर ठुङ मार्ने भनेर भनेको टच हिलिङको डिजाइन रहेछ त्यो मजाको तरिका रहेछ भाइ टच हिलिङ भने ठकठक हिर्काउने मात्रै हो यति नै हो यो किसिमको प्रक्रियामा केही गाह्रो रहेनछ त्यो चाहिँ टच हिलिङ गराउन सकिन्छ सजिलै योग गर्नुपर्ने किसिमको कुरो भने केही पनि गाह्रो रहन्छ सिधा बस लामो सास फेर त्यति भइसकेपछि पुगिहाल्दो रहेछ त्यसले त्यति गऱ्यो भनेर तिनीहरूले चाहिँ त्यो स्ट्रेस हुन्छ नि त्यो चाहिँ घटाउँदो रहेछ त्यो अर्को तरिका रहेछ त्यस्तो हामीले गर्न सक्ने किसिमको सजिलो हाम्रो शिक्षकले सक्छ त्यस्तै गरेर अब सल्लाह दिन सक्दैन कि शिक्षकले मैले दुनियाँमा देखेको नेपाली संस्कारको विशेषता के हो भने तपाईँले कसैलाई केही सोध्नुहोस् जेको पनि उत्तर छ भनेर त्यसरी अत्यन्त गतिला सल्लाहकार हुन् नेपाली खालि सल्लाहको गेडो मात्रै जोड दिने हो यस्तो सल्लाह दिनुभएकोमा यो चाहिँ सल्लाह दिनुभयो भने अझ राम्रो होला भनेर भनिदिनु भयो भने पुगिहाल्छ मलाई चाहिँ यसरी गर्न सकियो भने त सजिलै सक्छ हाम्रो शिक्षक अब अहिले भएको क्षतिको कुरा गर्दा 11,40,000 विद्यार्थी प्रत्यक्ष प्रभावित भनिएको छ विश्वविद्यालयको केही लाख हुन सक्ला सबै गर्दा र भौतिक क्षति 2600 को सेरोफेरोमा भवनहरू पूर्ण रूपमा भत्किएका र त्यति नै सङ्ख्यामा त्यसलाई पुनर्निर्माण गर्नुपर्ने होला अलिकति यो ऐतिहासिक रिभ्यू हेरौँ यो नेपालको विशेष गरी यसको एउटा अचम्मको विषय चाहिँ के रहेछ भने नेपालमा संस्कृत त अनौपचारिक रूपमा घर घरमा बाजेहरूले नातिलाई पनि पढाउँथे तर शिक्षण सिकाइ चाहिँ अङ्ग्रेजी शिक्षाबाट प्रभावित भएर जङ्गबहादुरले 1910 मा विक्रम सम्वत 1910 मा अङ्ग्रेजी प्रारम्भिक स्कुल त्यति बेला सुरु भएको छ दरबार हाई स्कुल त्यस्तै 1915 मा शिक्षा विभागको त्यति बेलै गठन भएको छ 1932 मा दरबार हाई स्कुलमा भाइ भारदारका छोराछोरीलाई अध्ययनको अनुमति रहेछ त्यस्तै विक्रम सम्वत 1942 मा सर्वसाधारण जनताका छोराछोरीलाई अध्ययनको अनुमति रहेछ त्यस्तै विक्रम सम्वत 1932 मा भोजपुरको दिङलामा बालागुरु सडानन्दले संस्कृत पाठशालाको स्थापना गरे त्यस्तै 1934 मा रानीपोखरी पाठशालाको स्थापनापछि संस्कृत शिक्षाको पनि सरकारी स्तरबाट सुरुवात भएको छ त्यस्तै सरकारी कामकाज गर्नका लागि विक्रम सम्वत 1962 कार्तिकमा श्रेष्ठ पाठशालाको स्थापना भएको छ त्यस्तै विक्रम सम्वत 1968 देखि मेट्रिकुलेसन परीक्षा भने यो 10 कक्षा भन्न खोजे एसएलसी परीक्षा नेपाली भाषाको माध्यमबाट दिन पाइने व्यवस्था तर त्यो चाहिँ त्यति बेला चाहिँ कलकत्ता गएर पटना गएर दिनु पर्थ्यो हैन दुईटा हजुर त्यसैगरी उपत्यका बाहिरको पहिलो अंग्रेजी विद्यालय चन्द्र मिडल स्कुलको नामबाट विक्रम सम्वत 1972 मा सिराहामा खुलेको रहेछ र 1975 भदौ 27 मा उच्च शिक्षाको व्यवस्था गर्न त्रिचन्द्र कलेजको स्थापना भएको त्यस्तै 1980 असार 22 गते काठमाडौँ पाटन भक्तपुरमा 4 श्रेणीसम्म पढाउने कन्या पाठशाला स्थापना भएको राणा शासन भए पनि त्यो महिलालाई शिक्षा त रहेछ नि त्यति बेला पनि पद्म शमशेरले पनि एकदमै प्रचार प्रसार गरे हुन् देव शमशेरले गरे हुन् त्यस्तै 1990 कार्तिक 16 मा एसएलसी परीक्षा बोर्डको गठन भएपछि विद्यालय तहको अन्तिम परीक्षा दिन नेपालमै दिन पाउने व्यवस्था भयो 1990 देखि
त्यस्तै 2004 मा ताहाचलमा आधार स्कुलमा पढाउने शिक्षक तयार पार्न पहिलो शिक्षण केन्द्रको स्थापना भयो। 2005 सालमा काठमाडौँमा पहिलो पूर्व प्राथमिक जसलाई मन्टेश्वरी पनि भन्छौँ मन्टेश्वरी स्कुलको स्थापना भयो र 2007 मा चाहिँ नेपालको साक्षरता 2% रहेको 321 प्रावि 11 मावि र 1 महाविद्यालय रहेका थिए भनिएको छ। तपाईले यो 1990 सालमा यतिको संख्यामा नभए पनि त्यति बेला चाहिँ के क्षति पुगेको थियो के विवरण छ अभिलेख? अब त्यो बेलामा मान्छेहरू 8000 जति मान्छेहरू मरे मरेका त्यति भनेर भन्ने छ। त्यो बेलाको सबभन्दा राम्रो मलाई मन पर्या चाहिँ के हो भनेर भन्दाखेरि हामी विदेशीले सहयोग गर्छौँ भन्दाखेरि पर्दैन हामी गर्न सक्छौँ भन्ने आँट चाहिँ त्यो बेलामा रहेछ। हामी अहिले माग्ने भएछौँ र माग्नलाई सिकाएछौँ। नेतादेखि लिएर विकासहरू सबैको एउटा बुद्धि के हो भने सरकार दिने हो तिमी माग्ने हो भनेर भन्ने हामीलाई माग्ने बनाउने काम धन्दा चाहिँ अहिले गरेछन्। हिजो चाहिँ गर्न सक्छौँ भन्ने आँट रहेछ। बस्ती बसाउने किसिमको बुद्धि अर्को रहेछ। किन भन्दाखेरि युद्ध सडकको एरिया अथवा त्यो के भन्छ नयाँ सडकको एरिया जुन बसाए त्यो बसाउनलाई बुद्धि उनीहरूसँग रहेछ। अब गाविसमा भएका बस्तीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने बुद्धि हाम्रो अझै भएको छैन। अझै हामीसँग विकल्प रहेनछ। एक ठाउँमा बस्ती राख्ने भन्ने किसिमको चिन्तन उनीहरूसँग रहेछ। त्यसैले पहिले भन्दा मान्छेहरूलाई चाहिँ त्यो व्यवस्थित गरेर राख्नलाई टुँडीखेलमा राख्ने किसिमको कुराकानी रहेछ। अहिले मान्छे आफू कुद्नुपर्ने अवस्था रहेछ। त्यसैले धेरैवटा कुराकानी पहिलेबाट सिक्नुपर्ने छ भन्ने ठान्छु। अब त्यस्तै यो हाम्रो स्कुल सरकारी विद्यालय विद्यार्थी र शिक्षकको संख्या देख्न सक्छौँ। सरकारी विद्यालय 58,336, विद्यार्थी 50,11,271 र शिक्षक 1,47,300 छ र सामुदायिक विद्यालय 10,873, विद्यार्थी 9,84,444 र शिक्षक 49,674 र कुल निजी विद्यालय 11,854, विद्यार्थी 11,31,335 र शिक्षक 76,958 रहेछ। त्यसै गरी विश्वविद्यालय कुन कहिले स्थापना भयो? 2016 सालमा त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, महेन्द्र विश्वविद्यालय भनिन्थ्यो कुनै बेला। 2043 सालमा काठमाडौँ विश्वविद्यालय 2048, पूर्वाञ्चल विश्वविद्यालय 2052, पोखरा विश्वविद्यालय 2054, लुम्बिनी बौद्ध विश्वविद्यालय 2062, मध्यपश्चिमाञ्चल विश्वविद्यालय 2067, सुदूरपश्चिमाञ्चल पनि 67, नेपाल कृषि तथा वन विश्वविद्यालय पनि 2067। अब अन्तिममा यो बजेटहरू 2065 मा 39 अर्ब शिक्षा मन्त्रालयमा विनियोजन गरिएको थियो, 66 मा 46, त्यसै गरी 67 मा 58 अर्ब, 68 मा 64 अर्ब र 69 मा चाहिँ 2 अर्ब घटेको रहेछ त्यो 62 अर्ब। 2070 सालमा 82 अर्ब र 71 सालमा 86 अर्ब। यो चाहिँ 71-72 आर्थिक वर्ष भन्न खोजिएको हो। यो विवरण हेरेर तपाईँको दिमागमा आज फर्केर हेर्दा भूकम्पको प्रभावसँग यसको कुनै अन्तर्सम्बन्ध जोड्न सकिन्छ? जोड्न सकिन्छ, किन नसकिने। तर अब के छ भने अहिलेको अवस्थामा जुन अहिले भनौँ न अहिले हामीले पनि भन्यौँ यतिवटा स्कुलहरू गए 2500 जति लगभग स्कुलहरू चाहिँ पूर्ण रूपले क्षति भएको छ। अब त्यो 2500वटा स्कुललाई पुनर्निर्माण गर्नु पर्यो भने तपाईँ अब इमेजिन गरौँ यो भनौँ न 2500 यो सामान्य अवस्थाको बजेटिङ मात्रै हो। अब यसको आकार कत्रो अब त्यो कसरी बन्ने भन्ने कुरोमा नि अब 2500 स्कुल त बनाउनु पर्यो भनौँ न। त्यो बनाउनको लागि अब अधिकांश सामुदायिक नै छन् त्यो सबै। यो अहिले मैले 2500 भनेको मैले यतातिर चाहिँ निजी स्कुललाई छुएको छुइनँ यसमा होइन। निजी स्कुलमा छुएको छैन। यो चाहिँ भनौँ न सरकारी स्कुलको आँखा हो। त्यो सरकारी स्कुलको पूर्ण रूपले क्षति भएको स्कुलको हो। त्यसलाई अब बनाउने भने एउटा स्कुलमा केही नभए पनि तपाईँले 5 कोठा लिनुभयो भने पनि अब कतिवटा कोठा बनाउनु पर्ने हो। एउटा कोठाको अहिले लगभग हामीले एस्टिमेट गर्दाखेरि तपाईँको लगभग 9 देखि 10 लाख मतलब राम्रो एउटा बनाउने हो भने चाहिँ 8 देखि 10 लाखको अब त भूकम्पको उसमा पनि बनाउनु पर्यो अहिले त, प्रतिरोधक पनि हुनु पर्यो। अब हिजोको अवस्था जस्तै बनाएर त भएन भन्दाखेरि कस्ट त बढ्ने भयो। 10 रुपियाँ लिएर जाउँ न हामीले 10 लाख रुपियाँ एउटा कोठाले बन्ने भयो भने त अब यो यत्रो स्कुल बनाउनलाई त हाम्रो देशको अहिलेको जुन किसिमको भनौँ बजेट छ र देशकै बजेट भनौँ न कति खर्ब छ त्यसले कसरी म्यानेज गर्छ त्यो। अब यो त्यो कति वर्ष लाग्छ? अहिले योपालि योजना आएको सिलिङ अनुसार 7 खर्बको हाराहारी आउने भनेको थियो। अब त्यति भौतिक क्षति त अहिले भएको क्षतिको आँकडाले नै देखाएको छ। जस्तै अहिले हामीले एउटा अनुमान गरेको जस्तो तपाईँलाई इन्फर्मेसनको मात्रै नुवाकोटमा हामीले चाहिँ हाम्रो प्रोग्राम नुवाकोट जिल्लामा छ। नुवाकोट जिल्लामा हामीले हाम्रो भनौँ 67वटा स्कुल्सहरूमा हाम्रो प्रोग्राम छ भनौँ न। त्यो स्कुलहरूमा यतिवटा कोठाहरू चाहिँ बनाउनु पर्छ भन्ने हामीले चाहिँ एउटा एस्टिमेट गरेर निकाल्यो। कति लगभग 300-400वटा स्कुलहरू चाहिँ
हाम्रो बिल्डिङ अलरेडी छ, हाम्रो बिल्डिङले त्यसले चाहिँ त्यति असर गरेको छैन। मैले चाहिँ सबै कुरो हेर्दाखेरि लगभग 300-400 स्कुलहरू चाहिँ हाम्रो प्रोग्रामलाई रन गर्नको लागि पनि, किन क्लासरुम त चाहियो, त्यहाँ कोठा त चाहियो, त्यो गर्नलाई 300-400 को लगभग त्यो इस्टिमेट आएको छ 67 स्कुल गर्दाखेरि। त्यसको मात्र हामीले यदि बनाउनु पर्यो भने चाहिँ करिब तपाईँलाई चाहिँ केही नभए $3 million मिनिमम पनि $3 million को आवश्यकता पर्छ। अनि अब एउटा सानो चिजलाई मात्र हामीले हेर्दाखेरि 30 करोड रुपैयाँ पर्छ नेपाली। त्यो जम्मा तपाईँलाई 300-400 स्कुलको मात्रै कुरा गरेको, 300-400 कोठाको, स्कुलको होइन। र अर्को बाटो खोजे के हुन्छ, म चाहिँ कसरी हेर्छु भने नि अबको 10-15 वर्षपछि स्कुलहरू ठुला बन्दैनन्, बन्नु पनि हुँदैन। स्कुल चाहिँ नि साना स्कुल हुन्छन्, झुप्रे स्कुल, तर प्रविधिसँग पढ्ने किसिमको कुराकानी लगेकै हुन्छ। भनेको यस्तो किसिमको शिक्षण सिकाइ नै हुँदैन, अब जरुरी नै छैन, किनभनेदेखि अबको बिस्तारै जाने अबको विद्यालय विश्वविद्यालय भनेको चाहिँ नि ठुल्ठुला बिल्डिङमा विश्वविद्यालय हुन्छ भन्ने कुरा कथा हुन्छ अब 15 वर्षपछि 10-15 वर्षपछि। किनभने प्रविधि यति साथमा गयो, मोबाइल राख्नलाई किन विद्यालय चाहियो, कलेज किन चाहियो, विश्वविद्यालय किन चाहियो? मोबाइलबाट तपाईँ संसार पढाउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यसो भएदेखि विद्यार्थीलाई कहिलेकाहीँ आउने एउटा सानो ल्याब बनाए के हुन्छ, त्यो चाहिँ लाइब्रेरी होला, एउटा गतिलो लाइब्रेरी, त्यो पनि ई लाइब्रेरी भएपछि त खल्तीमै आउने भयो होइन, त्यो किसिमको कुराकानी होला। त्यस्तै गरी चाहिँ तपाईँको विद्यार्थीहरूलाई परीक्षा पनि टोफल आइएलटिएसहरू त अभ्यास गरिसकेका छन्, घरबाटै गर्न सक्ने किसिमको खुला मोडको अभियान सुरु होला। मैले द्वैत मोडको वकालत गरिरहेको छु, खुला मोडको ढङ्ग सुरु होला। त्यसो भने त्यो विद्यालय त्यो ठुल्ठुलो बनाउनुपर्छ भने बुद्धि किन चाहियो? अब त प्रविधिसँग म लगेर कसरी जोड्छु, यो अब साना स्कुल बनाउँछु, त्यो पनि होइन भने ठुला मान्छेहरूले चाहिँ खायो भनेदेखि चाहिँ छाप्रामा खाएर क्यान्डल लाइट हुन्छ नि, त्यस्तै किसिमको हिसाबले हामीले चाहिँ त्यो बुद्धि चाहिँ लाउनलाई के रोक्छ? मलाई लाग्छ यो घर बनाउने र फेरि पनि भैँचालो आयो भने हल्लिने किसिमको बुद्धि चाहिँ गर्नु हुँदैन। अब त हाम्रो निम्ति प्रविधिसँग टाँस्ने असाध्यै राम्रो अवसर हो। जोशीजी, अब यो पुनर्निर्माणको प्रश्नमा यहाँ उहाँको एकदमै जुनसुकै विषयमा पनि फरक किसिमको इन्टरप्रिटेसन हुन्छ, त्यो मार्क्सवाददेखि लिएर अध्यात्मवादसम्मको ज्ञाता हुनुहुन्छ। कसरी गर्ने यो पुनर्निर्माणको कुरा र त्यो हाम्रो ध्याउन्नभन्दा बाहिरको विषय भए पनि हामी जहिले पनि शोकलाई शक्ति, शक्तिलाई निर्माण भन्ने अहिले मान्छेले भन्न पनि थालेका छन्। हजुर, यसमा एउटा विद्यानाथ सरले भन्नुभएको जस्तो टेक्नोलोजिकल डिभाइसको पार्टमा हामीले काम अलिकति अगाडि बढाएको छौँ। हामीले चाहिँ के बनाइसकेका छौँ भने मोबाइल र तपाईँको ट्याबमा या ल्यापटपमा चाहिँ तपाईँले किताब पढ्न सक्नुहुन्छ, त्यो टेक्नोलोजी डिभाइस भइसकेको छ। खालि एउटा कन्भर्सेसन के मात्रै छ भने हिजोको दिनमा पनि हामी प्रिपेयर भइसकेका छैनौँ, हाम्रो रिडिङ एबिलिटी, रिडिङ कल्चरको प्र्याक्टिसहरू नभइसकेको हुनाले हामी ड्युअल मोडमा छौँ। एउटा चाहिँ टेक्नोलोजिकल एडभान्समेन्टमा जानुपर्ने छ, टेक्नोलोजी बेस्ड एजुकेसनमा जानुपर्छ। 10-15 वर्षको टाइममा चाहिँ त्यो त्यति पनि लाग्दैन होला त्यो चिजमा तर त्यो हुँदै गर्दाखेरि चाहिँ अहिलेको एक्जिस्टिङ स्ट्रक्चर्सहरूमा कम्प्लिटली हामी नयाँ टेक्नोलोजी बेस्ड एजुकेसनमा ठ्याक्कै जान सक्ने अवस्था पनि छैन होला। सो यो ट्रान्जिसन मेकानाइज गर्दै जानुपर्ने हुन्छ। तर अब यो अलिकति सबै लेभलमा यसलाई कसरी एजुकेट गर्ने अथवा इन्फर्म गर्ने, सरले भन्नुभयो जस्तै अब अहिले एप बेस्ड एजुकेसन्सहरू सुरु भइसकेको छ। मन्टेसरी भन्छौँ अथवा चाहिँ अर्ली एजुकेसनको पार्टमा त्यस्ता रिसोर्सेसहरू डेभलप भइसकेका छन्। सिटीमा काठमाडौँ बेस एजुकेसन कतिपय प्राइभेट स्कुलहरूले त्यसलाई सुरु गरिसकेको छ। त्यसलाई खालि अब अझ थप टेक्नोलोजिकल बेसमा गएर सब्स्टिट्युटमा चाहिँ जानुपर्छ। तर अब यो अहिले भन्नुभयो जस्तै 2500 स्कुलको पार्टमा नै एकैचोटि हामी टेक्नोलोजी जान गाह्रो हुन्छ होला। तर फर्स्ट फेज के, सेकेन्ड फेज के भनेर त्योमा चाहिँ जानुपर्छ। त्यो भन्दै गर्दाखेरि अब अहिले अलिकति केही स्ट्रक्चरल सपोर्टहरू चाहिँ स्कुलमा चाहिँ चाहियो। त्यो नभइकन फेरि हामीले स्कुलमा सरले भन्नुभयो जस्तै अब हाम्रो मेन्टालिटी त त्यो छ नि त, एउटा फिजिकल स्ट्रक्चरमा बसेर काम गर्नुपर्छ, पढ्नुपर्छ भन्ने, त्यो दिँदै त्यो पनि बनाउनु पर्यो सर्टेन लेभलमा। त्यसलाई भोलि गएर हुनसक्छ त्यसको मल्टिपल पर्पज युजहरूमा, त्यसलाई भोलि लाइब्रेरीमा कन्भर्ट गरौँ, त्यसलाई चाहिँ कम्युनिटी सेल्टरको रूपमा लिएर जाउँ, यो मेकानिजमहरूमा चाहिँ हामी जान सक्ने अवस्थाहरू हुनसक्छ होला। नेपालीसँग भएको चाहिँ तपाईँको एकचोटि विचार गर्नुहोस् न, सिए जुन चार्टर एकाउन्टेन्ट पढाउँछन् नि, स्कुल छ कतै, कलेज देख्नु भएको छ कतै, विद्यार्थीले पढिरहेको छ, स्तर पनि ल्याएको छ, त्यो बुद्धि यहाँ हाल्ने के हुन्छ? म त त्यसरी पो हेर्छु भने त्यो त पढेकै समयमा उल्टै तलब पनि आउँछ। मैले यसमा भन्नु खोजेको के भने अब एउटा विद्यानाथ सरले भनेको कुरा म त्यसमा सहमत गर्छु। त्यो टेक्निकको कुरा हो, एप्रोचको कुराहरू भयो, त्यो पनि कसैले अलिकति उहाँले ल्याउनु भएको कुराहरू चाहिँ अलिकति मलाई जहाँसम्म लाग्छ त्यो अब नेपाल अहिले रेडी हुने अवस्थामा चाहिँ
जानलाई कति समय लाग्ने हो, रेडी हुनको लागि मात्रै पनि कति समय लाग्ने हो होइन, त्यो अवस्थामा कसरी स्कुललाई कसरी चलाउने भन्ने पनि कुराहरू आउँछ होला। र मलाई के लाग्छ भने अहिले हामीले सायद मेरो हिसाबमा स्कुल लेभलले मात्रै कुरा गर्ने हो भने त्यो प्रविधिहरू ओपन स्कुलको कन्सेप्ट र अहिले त्यो प्रविधिहरू कतिको चाहिँ अहिले नेपालको कन्टेक्स्टमा कतिको एप्रोप्रिएट हुन सक्छ सक्दैनन्, र त्यसको बावजुद पनि अहिले हामीले फिजिकल इन्फ्रास्ट्रक्चर नबनाइकन त्यो कुराहरूको सोच बनाउन सक्छ सक्दैन पनि। सायद ती कुरा सबै कुरालाई एकै ठाउँमा राखेर हेरेर अगाडि बढ्नुपर्ने हुन्छ होला। त अहिले कुरा के छ, अहिले इमिडिएटली हामीले भनौँ न भोलिको दिनमा हामीले चाहिँ बच्चाहरूलाई चाहिँ एउटा रेगुलरली पढाउने हो भने, केटाकेटीलाई पढाउने स्कुलमा ल्याउने हो भने त्यसको चाहिँ के हो त, त्यसलाई दिने के हो त? त्यो अब एकैचोटि अहिले त्यो टेक्नोलोजीमा कुरा गरेर हामीले त्यसलाई तुरुन्तै जान सक्ने अवस्थामा त हुँदैन होला सायद। पर्याप्त छ। म चाहिँ नि पर्याप्त छ कसरी भन्छु भनेदेखि नि मोबाइलबाट के पढाउन सकिन्छ भनेर शिक्षकलाई जिस्काइदिउँ, त्यो शिक्षकले खोज्छ क्या। नभए तपाईँले सक्नु भएन छोरछोरीलाई सोध्नुहोस् त एकचोटि भनेर भन्नुहोस्, उनले निकाल्नु। त्यसले के गाह्रै होइन, किनभने हामीले त्यो विद्यार्थीहरूको उर्वर क्षमतालाई उपयोग गर्न जानेनौँ। प्रविधि माने अरू उच्च शिक्षामा पढिरहेका विद्यार्थी होलान्, ल तपाईँहरूमध्ये को हुनुहुन्छ अहिले राहत बाँड्नलाई यहाँ कसैले जम्मा गरेको राहत बाँड्नलाई जुन कुदिया जस्तो त्यो कुदाउनुको साटो तपाईँ राहत होइन, अब भोलिको निम्ति सहायता गर्नको निम्ति तपाईँ के गर्न सक्नुहुन्छ भनेर लगाइदियो भने उनीहरूले बाटो खोज्छन् क्या। त्यसैले बाटो उनीहरूसँग छ, हामीले उनीहरूलाई ललकार्नुपर्छ। ललकार्ने बित्तिकै नवीनता हो। अब तीनजनालाई साझा प्रश्न, म सबभन्दा सुरुमा जोशीजीसँग आउँछु। अब शैक्षिक क्षेत्र कसरी अगाडि बढ्नुपर्छ? यो भेग प्रश्न हो तर उत्तर चाहिँ एक दुई वाक्यमा। सबसे पहिला चाहिँ जसले जे कामहरू 12 गतेभन्दा अगाडि गरिराख्नु भएको थियो त्यसमा फर्कौँ, काममा फर्कौँ। भूकम्प आउँदैछ भनेर प्रतीक्षा नगरौँ, काममा फर्कौँ। त्यसले धेरै ठुलो ढाडस एउटा सपोर्ट चाहिँ इकोनोमीको लागि र प्रोसेस अहिले जति पनि अगाडिका स्थितिहरूमा आउनको लागि एउटा चाहिँ वातावरण बन्छ। अहिलेको अवस्थामा अब जे हुनु घटना घटिसकेको छ होइन, अब धेरै चिज पनि के प्रश्न भइरहेछ भने अब त्यति ठुलो आउँदैन भन्ने किसिमले पनि एउटा अड्कल गरिएको अवस्थाहरू छन्। अब चाहिँ एउटा स्टेबलको स्टेजमा गइसकेको छ। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ अहिले राजुले भने जस्तै यो अलिकति ब्याक चाहिँ हुनु पऱ्यो। अब चाहिँ हामी एउटा एजुकेसनलाई चाहिँ अगाडि कसरी बढाउने भन्ने सोच अगाडि बढेर चाहिँ जानुपर्ने हुन्छ। यसको लागि चाहिँ एउटा चाहिँ फेज वाइजको रूपमा गएर चाहिँ सुरुमा इमिडिएटली चाहिँ कोर्समै नगइकन चाहिँ एउटा सर्टेन एउटा उनीहरूलाई इङ्गेज गराएर चाहिँ बिस्तारै ग्रेजुअली चाहिँ जाने हिसाबमा चाहिँ जानुपर्ने हुन्छ। त्यो डाक्टर कोइराला, मैले चाहिँ दुईटा बाटो खोज्छु। बाटो नम्बर 1 के खोज्छु भनेदेखि अहिलेसम्म शिक्षकलाई जुन बुद्धि छ नि त्यो बुद्धि बदल्ने के गर्ने भन्नु पर्यो। त्यसो भने बित्तिकै हिजो यसरी पढाउनु भयो अब कसरी होला, तपाईँले थाहा पाए नपाए म यसरी भन्छु। अभिभावकले चाहिँ यसरी शिक्षा दिइरहेछ बच्चालाई, हिजो यसरी दिनुभयो अब के गर्ने होला। त्यस्तै गरेर विद्यार्थीलाई के अरे हिजो यसरी सिक्नु भएको थियो अब यसो गरे के होला अथवा के गर्न सकिएला। मलाई चाहिँ यो बाटोमा लगिदिउँ भने बुद्धि उनीहरूसँग छ, हामीले त खालि त्यो खेती मात्रै गर्ने हो। त्यो खेती गर्न जाने भने भइहाल्छ। हस्, समय संवादका लागि यहाँ तिनैजनालाई धन्यवाद। धन्यवाद यहाँलाई पनि अवसर दिनुभयो। एभिन्युज टेलिभिजन र फ्याक्सको सहकार्यमा प्रस्तुत कार्यक्रम तथ्य र तर्कको आजको श्रृङ्खला यति नै। हामीसँग हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, त्यसै गरी रोम टु रिडका सह-संस्थापक दिनेश श्रेष्ठ र कथालय पब्लिकेसनका प्रमुख कार्यकारी अधिकृत राजीवधर जोशी। तथ्य र तर्कको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।